हेलो एभ्रिवान एन्ड वेलकम टु आवर मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्सको च्याप्टर 1 फ्लुइड एन्ड इट्स फिजिकल प्रपर्टिज पढिरहेका छौं र यस भिडियोमा हामी टेम्परेचर डिपेन्डेन्स अन विस्कोसिटीको बारेमा पढ्न गइरहेका छौं। हामीले पहिला पनि डिस्कस गरेका छौं कि हाम्रो फ्लुइडको दुईटा टाइप दैट मिन्स लिक्विड र ग्यासमा कसरी विस्कोसिटी विथ टेम्परेचर डिपेन्ड गर्छ। अब लिक्विडको केसमा हामीले हेर्यौं भने हामीले पढे अनुसार विस्कोसिटी जुन छ यो टेम्परेचरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। दैट मिन्स टेम्परेचर बढाउँदाखेरि विस्कोसिटी घट्छ र टेम्परेचर घटाउँदाखेरि विस्कोसिटी बढ्छ। तर ग्यासेसमा त्यस्तो हुँदैन। ग्यासेसको केसमा दिस विस्कोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। सो विथ इन्क्रिज इन टेम्परेचर विस्कोसिटी इन्क्रिजेस एन्ड भाइस वर्सा। सो यो प्रपर्टी हामीले डिस्कस गरेका छौं। अब आज हामी यो किन हुन्छ यो कुरा मेन डिस्कस गर्न गइरहेका छौं। सो पहिला त हामी जानौं कि जुन विस्कोसिटी छ फ्लुइडमा विस्कोसिटी अराइज हुने कारण के हुन् त। सो बेसिकली देयर आर टू रिजन्स बिकज अफ विच विस्कोसिटी अराइजेस इन फ्लुइड। सो एउटा त छ कोहेसिभ फोर्स, फ्लुइड मलिक्युल्सको बीचमा रहने कोहेसिभ फोर्सले गर्दाखेरि विस्कोसिटी अराइज हुन्छ। एन्ड अनदर वान इज द मोलिकुलर मोमेन्टम ट्रान्सफर। मोलिकुलर मोमेन्टम ट्रान्सफर भनेको जुन मोलिक्युल्स हुन्छ फ्लुइडको त्यो फ्लुइड्सहरु कोलाइड भएपछि जुन मोमेन्टम ट्रान्सफर हुन्छ त्यसलाई नै हामी भन्छौं मोलिकुलर मोमेन्टम ट्रान्सफर। अब कुरा गरौं लिक्विड मोलिक्युलको पहिला। सो लिक्विड मोलिक्युल्समा हामीले जुन प्रिडोमिनेन्ट फोर्स हुन्छ त्यो भनेको कोहेसिभ फोर्स हुने गर्छ। सो मैले एउटा लिक्विडको स्याम्पल लिए। सो यो स्याम्पलमा हामीले लिक्विड मोलिक्युल्स हेर्यौं भने यो जुन छ अलि क्लोजली प्याक हुन्छ, अलि डेन्सली प्याक हुन्छ इन कम्पेरिजन टु अ ग्यास मोलिक्युल। सो ग्यास मोलिक्युल सँग हामीले कम्पेयर गर्यौं भने यो हो ग्यास मोलिक्युल एन्ड दिस वान इज आवर लिक्विड मोलिक्युल। सो यसमा हामीले हेर्ने हो भने यो मोलिक्युल्सहरु जुन छ अलि क्लोजली प्याक हुन्छ इन कम्पेरिजन टु दिस ग्यास। अब हामीले यहाँ टेम्परेचर राइज गर्यो भने के हुन्छ। सो यहाँ मैले यदि टेम्परेचर इन्क्रिज गरे, टेम्परेचर इन्क्रिज गर्दाखेरि यहाँ कोहेसिभ फोर्सहरु घट्छ। सो इनिशियली हामीले के भन्यौं लिक्विड मोलिक्युल्समा प्रिडोमिनेन्ट फोर्स इज द कोहेसिभ फोर्स। दैट मिन्स यहाँनिर के हुन्छ यो कोहेसिभ फोर्स यसरी एक्ट भइरहेको हुन्छ। तर टेम्परेचर बढाउँदाखेरि के हुन्छ हामीले सेम स्याम्पलमा हेर्ने हो भने कोहेसिभ फोर्स अब रिड्युस हुन्छ जसले गर्दाखेरि मोलिक्युल्स अब टाढा टाढा जान खोज्छ र अब हामीले सेम भोल्युममा अलि थोरै नम्बर अफ मोलिक्युल्स यसरी अब्जर्भ गर्छौं। सो हामीले के अब्जर्भ गर्यौं त टेम्परेचर बढाउँदाखेरि कोहेसिभ फोर्स घटिरहेको छ र कोहेसिभ फोर्स घट्दाखेरि यो मोलिक्युल्स टाढा टाढा भएको छ। दैट मिन्स हाम्रो के भएको छ त फ्लो इजी भएको छ। फ्लो इजी हुनुको मिनिङ हो विस्कोसिटी रिड्युस हुनु। सो टेम्परेचर बढाउँदाखेरि विस्कोसिटी यसरी घट्ने गर्छ भनेर हामी बुझ्न सक्छौं। अब यो कुरालाई हामी म्याथमेटिकली पनि एक्सप्रेस गर्न सक्छौं। सो म्याथमेटिकल रिलेसन फर डिपेन्डेन्स अफ टेम्परेचर एन्ड विस्कोसिटी इन द केस अफ लिक्विड क्यान बी एक्सप्रेस्ड एज viscosity is equal to mu naught, that is initial viscosity, times 1 by 1 plus alpha t plus beta t square. So यो रिलेसन हो हाम्रो विस्कोसिटी र टेम्परेचरको इन द केस अफ लिक्विड। अब कुरा गरौं हामी ग्यासमा। ग्यासमा के हुन्छ प्रिडोमिनेन्ट फोर्स इज द मोलिकुलर मोमेन्टम ट्रान्सफर। सो मोलिकुलर मोमेन्टम ट्रान्सफर को मिनिङ हो यदि हामीले अब ग्यासको केसमा टेम्परेचर बढायौं भने के हुन्छ यो मोलिक्युल्सहरु जुन छ यसमा काइनेटिक एनर्जी बढेर जान्छ। टेम्परेचर बढ्दा काइनेटिक एनर्जी बढ्छ र अब यो मोलिक्युल्सहरु एकअर्कासँग कोलाइड गर्न थाल्छ। कस्तो यसरी कोलिजन बढेपछि के हुन्छ मोलिकुलर इन्टरेक्सन बढ्छ। दैट मिन्स मोलिकुलर मोमेन्टम ट्रान्सफर बढ्छ और वी क्यान से विस्कोसिटी विल राइज। Now this can be shown mathematically as, so gas को केसमा हामी mathematical relation in between dependence of temperature and viscosity देखाउन सक्छौं इस प्रकारले that mu equals to mu naught times 1 plus alpha t minus beta t square. So यसरी हामी डिपेन्डेन्स अफ टेम्परेचर अन विस्कोसिटी देखाउन सक्छौं ग्यासको केसमा। सो यसरी हामीले यसरी डिटेलमा बुझ्न सक्छौं कि किन चाहिँ लिक्विडको केसमा विस्कोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर while in gas viscosity is directly proportional to temperature. सो यसको बारेमा थ्योरी क्वेशन सोध्ने गरिन्छ कहिलेकाहीँ एक्जाममा। सो हामीले यसरी कन्सेप्ट बुझेका छौं भने हामी एकदम इजिली एन्सर गर्न सक्छौं। नाउ अपकमिङ भिडियोमा हामी अझै केही न्यूमेरिकल सल्भ गर्ने छौं रिलेटेड टु द विस्कोसिटी जुन कि एक्जाममै सोधिएको क्वेशनहरु हुन्छन् र यसरी नै च्याप्टर 1 लाई कन्टिन्यू राख्ने छौं। थ्यांक यू।